नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रतिनिधि सभामा सांसद अमरेश कुमारको चर्तीकला। सभामुखले बोल्न नदिएको झोकमा अर्धनग्न। संसदीय मर्यादाको उल्लङ्घन भएकोमा चौतर्फी आलोचना। कारबाहीको माग। सुशासन र पारदर्शिताको गफ हाँक्ने प्रचण्डले 5 महिनामा पनि सम्पत्ति विवरण सार्वजनिक गरेनन्। सत्तारूढ दलकै नेताहरूको विरोध, जवाफदेहिताको अभाव। सहकारीबाट ठगिने क्रम जारी रहेकै बेला व्यक्तिबाटै सहकारी ठगियो। विश्वासमा दिएको खाली चेक दुरुपयोग गरी 5 करोड ठगी। अदालतमा पुग्यो मुद्दा। रुस युक्रेन युद्ध मानवरहित ड्रोनमा केन्द्रित। रुसले प्रहार गरेको 35वटा ड्रोन नष्ट गरिएको युक्रेनको दाबी। रुसलाई विश्व समुदायले एक्ल्याउनु पर्ने जेलेन्स्कीको भनाई। र ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी क्लब र नेपाल पुलिस क्लब बीचको खेल 2-2 गोलको बराबरीमा। एफसी खुमलटार फ्रेन्ड्स क्लबसँग पराजित। अब प्राइम न्यूज विस्तारमा। जनप्रतिनिधिहरूको सर्वोच्च संस्था प्रतिनिधि सभाबाट नै राज्य सञ्चालनका लागि अत्यावश्यक कानुन निर्माण हुने भएकोले यसको गरिमा विशेष छ। तर यही सम्मानित सदनमा हुने गरेका कतिपय गतिविधिले भने सामाजिक सद्भावमा नै खलल पुर्याउने गरेका छन्। आज संसद बैठकमा अमरेश कुमार सिंह सभामुखले बोल्न समय नदिएको भन्दै अर्धनग्न भएपछि चौतर्फी आलोचना भएको छ। राज्य सञ्चालनका लागि अत्यावश्यक कानुन निर्माणमा मुख्य भूमिका रहने भएकोले सांसदहरूप्रति नागरिकको सम्मान विशेष खालको हुने गरेको छ। जनताको प्रतिनिधि हुनुको नाताले सांसदहरूले यावत समसामयिक विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण गराउने गर्छन्। तर ध्यानाकर्षण गराउने क्रममा सांसदहरूले गर्ने कतिपय गतिविधि भने आलोचित हुने गरेका छन्। जनप्रतिनिधिको नाताले सांसदहरूले गर्ने क्रियाकलापप्रति आम नागरिकको बढी चासो हुने गर्छ। उनीहरूले गर्ने अमर्यादित क्रियाकलापले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देशकै बदनाम हुने गर्छ। यसको उदाहरणको रूपमा प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले सोमबार सदनमा देखाएको व्यवहारलाई लिन सकिन्छ। आफूलाई बोल्न सभामुखले समय नदिएको भन्दै एकाएक सदनमा अर्धनग्न भएपछि उनी यति बेला विवादित बनेका छन्। बसेर यो बैठक सञ्चालन गर्नको लागि बैठकको नियमलाई पालन गर्नको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, बसौँ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा छलफलमा भाग लिने सदस्यले पालन गर्नुपर्ने नियमबारे स्पष्ट उल्लेख छ। सो नियमावलीको ख्याल नराख्दै सांसद सिंहले बोल्न समय नपाएको भन्दै धमाधम कम्मरमाथिको कपडा फुकालेपछि सभामुख घिमिरेले नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गराएका थिए। माननीय सदस्य, म तपाईलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। तर सांसद सिंहले आफूलाई बोल्न समय नदिएकोले जनताको प्रतिनिधिको हैसियतले अर्धनग्न भएको र त्यस घटनाबारे आफूलाई कुनै ग्लानि नभएको बताएका छन्। एउटा कुरा के भने म नाङ्गिएको होइन, अर्धनग्न भएको। किनभने यो विरोधको पराकाष्ठा हो। जब मैले भ्रष्टाचारको मुद्दामा बोल्न खोजिरहेको, भ्रष्टाचारीलाई बचाउने अलिक प्रपञ्च भइरहेछ, त्यसको विरुद्धमा बोल्न खोज्दाखेरि सदनमा टाइम नभएपछि बारम्बार सभामुखजीलाई भनेको थिएँ, चेम्बरमा गएर पनि भनेको थिएँ र सदनमा पनि भनेको थिएँ। तर न टाइम पाएपछि मेरो प्रतिरोधको त्यो प्रकाष्ठा थियो। किनकि संसद भनेको जनप्रतिनिधिमूलक छ। जनताको जुन सवाल छ त्यसको बारेमा संसदमा छलफल हुनुपर्छ, कारबाही हुनुपर्छ। सरकार त्यसको प्रति उत्तरदायी हुनुपर्छ, संसदप्रति उत्तरदायी हुनुपर्छ। अमरेश कुमार सिंहले सदनको मर्यादा विपरीत गतिविधि गरेकोमा प्रतिनिधि सभा बैठकमा उपस्थित अधिकांश सांसदहरूले तत्कालै आपत्ति जनाएका थिए। राजनीतिक दलका नेताहरूले पनि सदनमा अवांछित गतिविधि गरेको भन्दै सांसद सिंहको गतिविधि संसदीय मर्यादा विपरीत भएको बताएका छन्। संसदको आफ्नै मर्यादा हुन्छ, त्यो मर्यादालाई उल्लङ्घन कसैले पनि गर्न हुँदैन र अलिकति संसदको मर्यादालाई ख्याल गऱ्यौँ भने मात्रै आम रूपमा जनताले पनि त्यही मर्यादा राख्ने होला।
त्यसैले यो अलिकति उहाँ एउटा अब फेरि पटक पटक निर्वाचित भएर आइसक्नु भएको मान्छे हो। अलिक जेसुकै गरेर भए पनि अलिक भाइरल हुने, अलिक चर्चित हुने यो खालको ट्रेन्ड चलेको छ। पोजिटिभ कुराले होइन, नेगेटिभ कुराले जति गाली गरेर जति गरेर त्यसपछि आफूलाई केही हावभाव गरेर अनि एकदमै चर्चित भइहाल्ने, भाइरल भइहाल्ने यो खालको चाहिँ एउटा ट्रेन्ड चल्या हुनाले त्यतिको तहको एउटा लिडरले चाहिँ त्यो ट्रेन्डमा आफू बहकिनु चाहिँ राम्रो होइन। सांसद सिंहले आइतबार मात्र प्रतिनिधि सभामा सम्बोधन गरेका थिए। पछिल्लो बैठकहरूमा उनले भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएका थिए। संसद बैठकमा यसअघि पनि पटक पटक असंसदीय गतिविधि भएका दृष्टान्त छन्। तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई बजेट पेश गर्न नदिन तत्कालीन माओवादीले ब्रिफकेस नै तोडफोड गरेको थियो भने तत्कालीन सभामुख रामचन्द्र पौडेललाई तत्कालीन सांसद गोल्छे सार्कीले अभद्र व्यवहार गरेका थिए। जनताको प्रतिनिधिमूलक थलोमा यस्ता असंसदीय गतिविधि जुन दलका जो सांसदले गरेको भए पनि त्यसको नागरिक स्तरबाट विरोध हुने गरेको छ। सुशासन र पारदर्शिताको कुरा गरेर नथाक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाएको 5 महिना पुग्न लाग्दा पनि आफ्नै सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री तथा मन्त्रीहरूले पद धारण गरेको 2 महिनाभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेको विषयले सुशासनको धज्जी उडाएको टिप्पणी हुने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 2 महिनाभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अध्यावधिक विवरण सार्वजनिक गर्नुपर्ने उल्लेख छ। तर सुशासन र पारदर्शिताको कुरा गरेर नथाक्ने प्रधानमन्त्री तथा उनका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। सत्तामा जाँदा कति सम्पत्ति थियो र बाहिर निस्कदा कति बढ्यो वा घट्यो भन्ने पारदर्शिताका लागि पनि प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। तर पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र देउवाले समेत सम्पत्ति विवरण सार्वजनिक गर्न चाहेनन्। यसैगरी वर्तमान प्रधानमन्त्री प्रचण्ड र उनको मन्त्री परिषदका सदस्यहरूले समेत सम्पत्ति सार्वजनिक नगर्नुले सरकार पारदर्शी छैन भन्ने स्पष्ट भएको छ। प्रधानमन्त्रीज्यूले सार्वजनिक मिडियामा भन्नु भएको छ, भ्रष्टाचारको म 0 किलो नै समाप्त पार्छु, भ्रष्टाचारीलाई खोजी खोजी कसैलाई छोड्दैन भन्नु भएको छ। उहाँलाई सलाम छ, उहाँलाई हामी सघाउन तयार छौँ। पहिलो कुरा स्वयं आफूबाट सुरुवात गर्न पर्यो। कथनी र करणीमा एकरूपता आउनुपर्छ, यति भन्न चाहन्छु। आजसम्म उहाँहरूले सम्पत्ति सार्वजनिक गर्नुभएको छैन, जनताले थाहा पाएको छैन। त्यसकारण यो पक्षमा उहाँहरू कम्ती यो देशको सम्माननीय प्रधानमन्त्रीले आफैले सोच्नुपर्ने कुरा हो। मुलुकलाई भ्रष्टाचार अन्त्य गर्दै सुशासन दिने दलहरूको घोषणा पत्रमा नै उल्लेख छ। कांग्रेस लगायत अन्य दलको घोषणा पत्रमा पनि भ्रष्टाचार अन्त्य गर्ने र पारदर्शिता कायम गर्ने उल्लेख छ। तर प्रधानमन्त्री र उनको मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न उपयुक्त नठानेको अवस्थामा केही दिन अघि मात्र कानुन तथा संसदीय मामिला मन्त्रीमा नियुक्त भएका धनराज गुरुङले प्रधानमन्त्री तथा मन्त्रीको सम्पत्ति सार्वजनिक मात्र होइन छानबिन गर्न समेत तयार हुनुपर्ने बताए। सबै उच्च तहका नेताहरू, उच्च तहका कर्मचारीहरू सबैको सम्पत्ति चाहिँ सार्वजनिक मात्रै गर्ने होइन, आवश्यक पऱ्यो भने छानबिन पनि गर्नुपर्छ राज्यले। त्यो ठुलो कुरो, राज्य हाम्रो सबैको सम्पत्ति राज्यको होइन। त्यस कारणले गर्दा राज्यले चाहेको बेलामा सम्पत्ति छानबिन कुनै पनि नेता भन्नुहोस् अथवा कर्मचारी भन्नुहोस् कसैको नै छानबिन गर्न सक्छ। त्यसो भइसकेपछि आफ्नो जे छ त्यो सम्पत्ति सार्वजनिक गर्न के ठुलो कुरा हो र यो। कतिपय सत्तारूढ दलका नेताले समेत सरकार पारदर्शी छ भन्ने प्रमाणित गर्नका लागि पनि प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यको सम्पत्ति सार्वजनिक हुनुपर्ने बताएका छन्। हामीले आफैले बनाएको कानुन हो, ती कानुनहरूलाई सबैले लागू गर्नुपर्छ। मलाई भन्न दिनुहुन्छ भने संसदका 275 जना सदस्यमध्ये सबभन्दा पहिला आफ्नो सम्पत्ति विवरण बुझाएँ र मैले सार्वजनिकै गरेँ। सबैका सम्पत्ति विवरण सार्वजनिक हुँदैन। मैले संसद सचिवालयमा दर्ता पनि गरेँ, दर्ता गरेर सार्वजनिक पनि गरेँ। म यसकारण सबैले त्यो लागू गर्नुपर्छ भन्ने पक्षमै छु। सुशासन र पारदर्शिताप्रति नेताहरू जिम्मेवार बन्न नसक्दा यस्तो प्रवृत्ति अन्त्य हुन सकेको छैन। पारदर्शिता भन्ने कुरा छैन। उहाँहरूको हिजो सम्पत्ति कति थियो, सत्तामा रहँदाखेरि त्यसपछि जाँदा कति हुन्छ भन्ने कुरा जनताले थाहा पाउनु पर्ने कुरामा त्यो पनि मलाई लाग्छ कसैको सरकार र चासोको विषय रहेन। यस्तै प्रवृत्तिका कारणले हामीले के देखिरहेछौँ भने जसरी लोकतन्त्रका लागि जनताहरू सडकमा आए त्यसै गरी यो व्यवस्था अब बढी भयो,
इनफ इज इनफ भनेर नागरिकहरू सडकमा आउने अवस्था छ। मलाई लाग्छ यो भनेको राजनीतिक संस्कारको एउटा विकृत रूप हो। विगतमा सुशासन र पारदर्शिता कायम गर्न प्रधानमन्त्री तथा मन्त्रीहरूले सरकार बनेको 2 महिनाभित्र सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेका थिए। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलाराज रेग्मी, केपी शर्मा ओली तथा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला आफ्नो सम्पत्ति सार्वजनिक गरेनन्। अहिलेको प्रचण्ड सरकारले पनि सम्पत्ति सार्वजनिक गर्ने छाँट देखाएको छैन, जसका कारण सुशासनको कुरा गफमा सीमित हुने हो कि भन्ने आशंका उत्पन्न भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल मार्फत पार्टी नेतृत्वप्रति आक्रोश पोखेका छन्। अब त अति भो भनेर उनले दिएको कडा टिप्पणीले कांग्रेसमा हलचल ल्याएको छ। पार्टीमा समानान्तर गतिविधि सञ्चालन हुनेदेखि पार्टी विभाजनमा जाने सम्मका आंकलन हुन थालेको छ। तर नेताहरूले भने त्यस्तो अवस्था नआउने विश्वास व्यक्त गरेका छन्। कहिले प्रक्रिया चित्त बुझेन, कहिले पद्धति। कति निर्णयहरू मन परेनन्, कति आफूले राखेका विषयले प्रवेश नै पाएनन्। धेरै पटक लाग्यो प्रतिरोध गरौँ, तर हरेक पटक सोचे म जिम्मेवारी लिएर बसेको छु, एउटा सीमा छ। त्यसैले कहिले मौन रहेँ त कहिले भित्रै आफ्ना मत र अडान राखेँ, लडेँ, साथीहरूलाई सम्झाएँ, तर अब त अति भो। यो नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जालमा पार्टी नेतृत्वप्रति पोखेको आक्रोश हो। पछिल्लो समय उनी सभापति देउबा मात्रै होइन, आफ्नै समूहका नेता शेखर कोइरालाप्रति पनि असन्तुष्ट छन्। पार्टी नेतृत्वप्रति निरन्तर असन्तुष्ट रहँदै आएका थापा पछिल्लो समय पार्टीबाट सरकारमा पठाएका व्यक्तिलाई लिएर आगो भएका हुन्। त्यसैले उनी सामाजिक सञ्जालमा यसरी पोखिएका हुन्। उनी जीवन परियार र प्रदीप पौडेल लगायतलाई मन्त्री बनाउने पक्षमा थिए, तर उनको कुरा देउबाले सुनेनन्। उनले शेखरसँग मिलेर मन्त्री टुङ्गो लगाए। गगनले अब के गर्ने भनेर स्पष्ट पारेका छैनन्। उनले अमूर्त भाषा प्रयोग गरेकाले के भन्न खोजेका हुन् भनेर अनुमान लगाउन गाह्रो छ। तर उनी पार्टीमा समानान्तर गतिविधि सञ्चालन गर्नेदेखि पार्टी विभाजन गर्ने सम्मकै तयारीमा रहेको हुन सक्ने अनुमान लगाउन थालिएको छ। यसमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा र केही युवा नेताहरूको समेत साथ रहेको आकलन छ। तर कांग्रेस नेताहरू पनि महामन्त्री जस्तो उच्च पदमा पुगेका गगनबाट पार्टीलाई हानि हुने कुनै काम नहुने विश्वास व्यक्त गर्छन्। पार्टीमा सबै निर्णय पदाधिकारीको सहमतिमा मात्रै लिएको दाबी गर्ने अर्थमन्त्री समेत रहेका पार्टी प्रवक्ता प्रकाश शरण महत सबैजना जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने बताउँछन्। अब पदाधिकारीहरूको बीचमा अब सभापतिलाई देखाउने, अरूलाई देखाउने कसैलाई पनि यो सुविधा छैन। कुरा के हो भने सबै कुरा कलेक्टिभली साझा सामूहिक रूपमा छलफल भएर चाहिँ भइराखेको छ। निर्णय त्यहीँबाट भइराखेको छ। त्यहाँ कुनै विषय निर्णय गर्नुपर्छ भन्ने कुरा आइसकेपछि त्यो कुरालाई पार्टी सभापतिले नकारेको छैन। भनिसकेपछि मलाई लाग्छ अरू खाले टिप्पणी गर्नुपर्ने कुनै कारण र आवश्यकता म देख्दिनँ, किनकि कोही पनि निर्णय प्रक्रियाबाट कोही पनि वञ्चित छैन। कानुन मन्त्री समेत रहेका कांग्रेस उपसभापति धनराज गुरुङ पनि गगन जत्तिको मान्छेले पार्टीमा अनिष्ट आउने कुनै कदम चाल्नेमा आफूलाई विश्वास नरहेको बताउँछन्। पार्टीभित्र अनिष्ट हुने गरेर उहाँले कुनै पनि पाइलो चाल्नुहुन्छ भन्ने मलाई विश्वासै छैन। त्यस कारणले गर्दाखेरि उहाँ जिम्मेवार हुनुहुन्छ, फेरि शालीन मात्र होइन जिम्मेवार पनि हुनुहुन्छ र जिम्मेवार पदमा पनि हुनुहुन्छ। यी कारणले गर्दाखेरि पनि उहाँले त्यस्तो अनिष्ट आउने कुरा गर्नुहुन्छ भने मलाई विश्वास छैन है। गगन यसरी सामाजिक सञ्जाल मार्फत किन पोखिए? प्राय सिधा सिधा आफ्ना कुरा राख्ने स्वभावका थापाले यो पटक अमूर्त र धेरै अर्थ लाग्ने तथा धेरै आशंकालाई बल मिल्ने भाषा किन प्रयोग गरे र उनको अबको योजना के हो? उनी के गर्दैछन् वा के गर्ने तयारीमा छन्? त्यो सबै खुलेको छैन। तर गगनको यस्तो अभिव्यक्तिले कांग्रेसभित्र एउटा तरङ्ग भने सिर्जना भएको छ। पछिल्लो समय भ्रष्टाचार, घुस र कमिसनको निकै चर्चा छ। राजनीतिक दल, तिनका नेता, कर्मचारी लगायत नै भ्रष्टाचारमा संलग्न हुनुलाई सर्वसाधारणले कसरी लिएका छन्? उनीहरूको धारणा के छ त? हेरौँ आजको ओपिनियन पोलमा। यो मुख्य कुरा चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ निष्पक्ष बनाउनुपर्छ। कारबाही गर्ने मेन चाहिँ भनेको पब्लिक हो। पब्लिकले चाहिँ यो विषयमा चाहिँ आफूले खोज तलास गरेर होइन
जबसम्म पब्लिक साइलेन्ट बस्छ तबसम्म चाहिँ भ्रष्टाचारहरू मौलाइरहन्छ। कानुनी तह भ्रष्टाचार गरेको पैसा सबै असुल गर्नुपर्छ र तिनीहरूलाई कानुनीको दायरामा ल्याउनुपर्छ। यिनीहरूलाई चाहिँ फाँसी सुद्धा दिनुहुने पाइने भए नेपालमा होइन, यिनीहरूलाई रत्न पार्कमा लगेर एक गरेर फाँसी दिनुपर्छ यिनीहरूलाई। किनभने कि त्यसमा सरकारले गर्न सकेन भने म जस्ता तपाईँहरू जस्ता जनता मिलेर यसलाई फाँसी दिनुपर्छ। हामीले अब ठुलालाई मात्रै चयन र सानालाई मात्रै गर्ने अन्याय गर्ने चाहिँ भएन। दायरामा ल्याउनलाई सबैभन्दा पहिले चाहिँ हामी जनता नै अग्रसर हुनुपर्छ। सानो जनताहरूभन्दा पनि नेताहरू नै भ्रष्टाचारीमा मुसेको छन्। उनीहरू नै आफूले कुन भ्रष्टाचारी हो को के हो भनेर छुट्याउन सके होइन। सानो जनताहरूलाई मात्र कहाँनिर के भइरह भनेर भनिरहेको हुन्छ। जसरी इन्डियाको कुराहरू पनि आएको थियो, आज बिजनेस व्यवसाय गर्नेदेखि लिएर एउटा सर्वसाधारण सबैको सम्पत्ति चाहिँ वेबसाइटमा राख्ने। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सडकमा लत्रिएका र गुजुल्टिएका तारले सहर नै कुरूप बनाएपछि काठमाडौँ महानगरपालिका भित्रका अव्यवस्थित तार हटाउन सुरु गरिएको छ। विद्युतका पोलहरूमा बेरिएका इन्टरनेट र बिजुलीका तारहरू हटाउन नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनी सक्रिय भएका हुन्। काठमाडौँलाई नै कुरूप बनाएको विद्युत र टेलिकमका पोलहरूमा बेरिएका तारका गुजुल्टाहरू हटाउन सुरु गरिएको छ। अव्यवस्थित तारले सहरलाई कुरूप मात्र नभई सवारी दुर्घटना, पैदल यात्रीलाई समस्यादेखि आगलागीसम्मको जोखिम बढ्न थालेपछि काठमाडौँ महानगरपालिका भित्रका अव्यवस्थित तार सोमबारदेखि हटाउन सुरु गरिएको हो। नेपाल दूरसञ्चार प्राधिकरण, इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधि र महानगरपालिका बीचको छलफलपछि महानगर क्षेत्रका अव्यवस्थित तार हटाउन प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनी सहमत भएका हुन्। सोमबार बिहानदेखि माइतीघर मण्डला र न्युरोड क्षेत्रमा रहेका अव्यवस्थित तार हटाउन सुरु गरिएको हो। महानगरपालिकाले प्राधिकरण तथा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई यही वैशाख 27 गतेभित्र अव्यवस्थित तार हटाउन आग्रह गरेको थियो। दूरसञ्चार तथा सूचना प्रविधि मन्त्रालयले काठमाडौँ महानगर सहित देशभरिका स्थानीय तहलाई सेवा अवरुद्ध हुने गरी तार नहटाउन परिपत्र गरेको थियो। त्यस लगतै महानगरपालिकाले सम्बन्धित पक्षलाई बोलाएर तार हटाउने विषयमा छलफल गरेको थियो। वैशाख 27 गतेसम्म सरकारवाला निकायले सबै तार नहटाए आफै हटाउने तयारीमा महानगरपालिका छ। शेड्युल वाइज गरिकन चाहिँ हामी चाहिँ त्यो सबै तारहरू हटाइनेछ र चाहिँ नहटाइएको खण्डमा काठमाडौँ महानगरपालिका फेरि चाहिँ अवरोध हुने खालको नगरिकन सल्लाह गर्ने गरिकन चाहिँ हामी चाहिँ यो अव्यवस्थित रहेको फोहोर रहेको चाहिँ तारहरू चाहिँ हामी व्यवस्थापन चाहिँ गर्छौँ। आइतबार भएको बैठकले राजधानीका विभिन्न क्षेत्रमा चरणबद्ध रूपमा तार व्यवस्थापन गर्ने निर्णय गरेको थियो। सहमति अनुसार झुन्डाइएका तार काट्ने र प्रयोग नभएका 50% तार हटाइनेछ। तार हटाउन 12वटा रूट निर्धारण गरिएको छ, जस अनुसार माइतीघरदेखि एयरपोर्ट, त्रिपुरेश्वरदेखि महाराजगञ्ज, न्युरोड, बसन्तपुर हुँदै असन, माइतीघर, पुतली सडक हुँदै नारायणहिटी, भद्रकाली, नारायणहिटी, कमलादी हुँदै रानीपोखरी, दिल्ली बजार, अनामनगर हुँदै BICC-सम्म रहेको छ। त्यस्तै नक्साल, बालुवाटार हुँदै शीतल निवास, माइतीघर, त्रिपुरेश्वर हुँदै कलङ्की, लैनचौर, अस्कल, रानीबारी हुँदै सामाखुसी, सोह्रखुट्टे, ढल्को, तहाचल हुँदै सोहिम्बु, सिनामङ्गल, पुरानो बानेश्वर हुँदै गौशाला बौद्धनाथ, कालीमाटी, कुलेश्वर हुँदै भल्कुसम्मको तार व्यवस्थापन गर्ने योजना छ। हामीले व्यवस्थापन गर्नको लागि 12वटा रुट जतिमा चाहिँ 12वटा रुट प्लान चाहिँ हामीले गरेका छौँ। ती 12वटा रुट मध्येमा 2वटा रुटमा चाहिँ हामीले कार्य सुरु गऱ्यौँ। त्यो भनेको चाहिँ यो पहिलो माइतीघरदेखि एयरपोर्टसम्मको जुन सेगमेन्ट छ त्यसमा हामी काम गरिरहेका छौँ एउटा भने, उता न्युरोडदेखि काठमाडौँ दरबार स्क्वायर हुँदै असनसम्मको सेगमेन्टमा अहिले एकैचोटि आज बिहान 8 बजेबाट कार्य चाहिँ सुरु भएको अवस्था हो। लत्रिएका तारमा परेर रातको समयमा मोटरसाइकल चालकहरू दुर्घटनामा पर्ने, पोलहरूमा आगो लागेर विभिन्न सेवा एकैपटक अवरुद्ध हुने समस्याले नागरिक हैरान भएका छन्। फलत अव्यवस्थित तारहरू हटाउने कामलाई समयमै सम्पन्न गर्न सम्बन्धित निकाय गम्भीर हुनु आवश्यक छ।
आजदेखि आगामी आर्थिक वर्षका लागि प्रस्तुत भएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको छ। छलफलका क्रममा प्रतिपक्ष दलका सांसदले मात्र नभई सत्ता पक्षकै सांसदले पनि अर्थमन्त्रीलाई संवेदनशील भएर बजेट ल्याउन सुझाव दिएका छन्। सिद्धान्त र प्राथमिकतामा उत्साहित हुने ठाउँ नदेखिएको कतिपयले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रको विद्यमान चुनौतीको सामना गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्नेमा जोड दिएका छन्। आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिँदै पौडेलले अर्थतन्त्रका सम्भावित चुनौतीलाई सामना गर्दै मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउने लक्ष्यका साथ बजेट आउनु पर्नेमा जोड दिएका हुन्। पौडेलले राजस्व परिचालनका सन्दर्भमा देखा परेका गम्भीर समस्याको परिचालन गर्दै कर प्रणालीलाई प्रभावकारी बनाउने, कर चुहावट नियन्त्रण गर्न सक्ने, आर्थिक अवस्था सुधार हुन सक्ने बताए। पौडेलले राजस्व परिचालनका सन्दर्भमा देखा परेका गम्भीर समस्याको पहिचान गर्दै कर प्रणालीलाई प्रभावकारी बनाउने, कर चुहावट नियन्त्रण गर्न सके आर्थिक अवस्था सुधार हुन सक्ने बताए। मुलुकको अर्थतन्त्र मन्दीको अवस्थामा पुगेको भन्दै अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन बजेट केन्द्रित हुनुपर्ने उनको भनाइ छ। उनले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न कठिनाई हुने देखिएको र राजस्व सङ्कलन पनि राम्रो नभएको अवस्थामा मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन चुनौती थपिएको जिकिर गरे। नेपाली अर्थतन्त्रलाई यस्तो त्रासदीपूर्ण मन्दीको अवस्था चपेटाबाट कसले पुर्यायो? ओह्रालो यात्रा रोकिँदैन। ओह्रालोको गाडी ब्रेक फेल भएको ओह्रालोको गाडीको अवस्थामा हाम्रो देशको अर्थतन्त्र नपुगोस् सभामुख महोदय, त्यो चिन्ताबाट चिन्तित भएर हामीले चाहिँ अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्दछ। त्यस्तै छलफलमा भाग लिँदै नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि सरकार र संसद एक भएर जनताको आकांक्षा पूरा गर्नुपर्ने बताए। उनले स्रोतमा आएको सङ्कुचनका कारण हौसिएर बजेट बनाउने सुविधा नरहेको भन्दै लोकप्रिय नभई यथार्थपरक बजेट आवश्यक रहेको बताए। आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार नहुने भएकाले यसलाई सरकारले विशेष ध्यान दिनुपर्ने उनको भनाइ छ। अब विलम्ब नगरिकन केवल सरकार मात्र होइन, यो सम्मानित सदन एक ठाउँमा उभिएर मुलुकका जनताको विकासको जुन आकांक्षा छ, न्यूनतम आकांक्षा हो, त्यो आकांक्षा पूरा गर्ने दिशामा हामी अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सांसद सोडिम वाग्लेले देशको अर्थतन्त्रले अहिले सर्जरी खोजेको र झारफुक गरेर ठिक हुन्छ कि भनेर लाग्न नहुने बताएका छन्। अर्थतन्त्रका विज्ञ समेत रहेका वाग्लेले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता हेर्दा उत्साहित हुने ठाउँ नदेखिएको बताए। मङ्सिरको चुनावका लागि नेपाली काङ्ग्रेसको घोषणापत्र लेखेका वाग्लेले सोही घोषणापत्र अनुसार बजेट ल्याउन सुझाव पनि दिए। बजेटका सिद्धान्त र प्राथमिकता कर्मकाण्डी र नियमित जस्तै भएको वाग्लेको भनाइ छ। उनले देशको आर्थिक अवस्था बिग्रिएका बेला पनि यसमा कुनै चासो नदिएको बताए। उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ। मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति, योजना, बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सच्चिने, सुधार्ने, सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ। प्रतिनिधि सभाको आइतबारको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सन्दर्भमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त प्रस्तावमाथि यही वैशाख 25, 26 र 27 गते संसदमा छलफल हुनेछ। छलफलमा उठेका प्रश्नको जवाब अर्थमन्त्री महतले 28 गते दिनेछन्। नुनदेखि सुनसम्मको भाउ महँगिएको बेलामा अस्पतालको ओपीडी शुल्क पनि बढाएपछि नागरिक थप मर्कामा परेका छन्। नेपाल चिकित्सक सङ्घ र निजी अस्पताल सञ्चालक सङ्घको मिलेमत्तोमा आगामी ज्येष्ठ 1 गतेदेखि लागू हुने गरी ओपीडी शुल्क 420 देखि 940 रुपैयाँसम्म लिन पाउने निर्णय गरिएको छ। यसले स्वास्थ्य क्षेत्र सर्वसाधारणको पहुँचबाट पर हुँदै त छैन भन्ने बहस सुरु भएको छ। अहिले हरेक क्षेत्रमा मूल्य वृद्धिको चपेटामा छ। खाद्यान्न, लत्ता कपडादेखि शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा चुलिएको महँगीले नागरिकलाई जीवन धान्नै मुस्किल भएको बेलामा अस्पतालमा लिइने ओपीडी शुल्क समेत बढाउने निर्णयपछि स्वास्थ्य सर्वसाधारणको पहुँच बाहिर पुग्ने त होइन भन्ने चिन्ता बढेको छ।
नेपाल चिकित्सक सङ्घले निजी अस्पताल सञ्चालकसँगको मिलेमतोमा आफूखुसी बिरामी जाँचको शुल्क बढाउने निर्णय गरेको हो। एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिच्युट नेपाल, चिकित्सक सङ्घ लगायतले क्लिनिक तथा निजी अस्पतालले चिकित्सक शुल्क 420 देखि 940 रुपियाँसम्म लिन पाउने निर्णय गरेको हो। यसमा पनि अस्पताल तथा नर्सिङ होमले 20% सेवा शुल्क लिन पाउनेछन्। यसरी नागरिकलाई शास्ति हुने गरी स्वास्थ्य उपचारमा समेत मूल्य वृद्धि गर्नु उचित नहुने जनस्वास्थ्यविद बताउँछन्। स्वास्थ्य उपचारमुखी सेवा भन्दा पनि व्यापारमुखी भएको भन्दै जनस्वास्थ्यविदले नै आपत्ति जनाएका छन्। अब कतिपय ठाउँमा चाहिँ त्यो अस्पतालै प्राइभेट अस्पताल छ, अस्पतालै प्राइभेट अस्पताल छ, अनि तपाईँ त्यहाँ सरकारी अस्पताल छैन हैन। सरकारी अस्पताल असाध्यै टाढा छ हैन, असाध्यै टाढा छ। अनि त्यस्तोमा चाहिँ अनि खास गरी महिला बालबालिकाहरूको स्वास्थ्यमा चाहिँ यसले चाहिँ अनि चाहिँ असर पर्ने भएको। उनीहरू पैसा तिर्नको अब चाहिँ कन्जुसियाई गरेर अथवा पैसा नभएर त्यो स्वास्थ्य संस्थाभित्र नपस्ने भयो। त्यो बाहिरै बस्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ धेरै जोखिम हुन्छ। हामीले त्यसलाई पनि हेर्नु पर्थ्यो। त्यसको चाहिँ त्यो चाहिँ अनि चाहिँ चिकित्साको यो फी यति भन्ने त भनियो, तर तिनीहरूले कसरी सेवा अब चाहिँ नसक्नेले सेवा कसरी लिन्छन्, आर्थिक रूपमा चाहिँ अलिकति कमजोर मानिसहरूले सेवा कसरी लिन्छन् भन्ने कुराले त्यहाँ छोएको छैन। यता चिकित्सक सङ्घ र निजी अस्पतालहरूको छाता संगठन एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिच्युट अफ नेपाल अफिनले आफूखुसी डाक्टरको शुल्क बढाउँदा समेत सरकारवाला निकाय भने मौन छ। यस अगाडिका स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको पालामा शुल्क तोक्ने जिम्मेवारी चिकित्सक सङ्घलाई दिएको थियो, जस अनुसार नै मूल्यवृद्धि गरिएको सङ्घको भनाइ छ। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गर्ने मूल्यवृद्धिका आधारमा शुल्क निर्धारण गरिएको बताए। जोड साहबहरूले 2 वर्ष अगाडि 370 रुपियाँमा हेर्नु उहाँहरूको तोकेका थियौँ भने आज उहाँहरूको 420 भएको छ र जसले 825 सबभन्दा अधिकतम थियो उहाँहरूको आज 940 भएको छ। अब अहिलेको स्थितिमा महँगी, मुद्रास्फीतिको वृद्धि दर, नेपाल राष्ट्र बैङ्कको इन्फ्लेसन रेट लगायतका कुराहरू चाहिँ विचार गरेर हामीले सकभर न्यूनतम हिसाबले यसलाई बढाएका छौँ। मापदण्ड विपरीत आफूखुसी ओपीडी शुल्क तोक्ने चिकित्सक सङ्घ र अफिनको निर्णयमा स्वास्थ्य मन्त्रालयकै अधिकारीको समेत साथ देखिएको छ। शुल्क समायोजन गर्ने बेलामा चिकित्सक सङ्घले बोलाएको बैठकमा गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्यायले समेत सहमति पत्रमा हस्ताक्षर गरेका छन्। तर यस विषयमा मन्त्रालयका अधिकारीहरू भने जवाफ दिन चाहँदैनन्। संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरेको छ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भनिएको छ। जनतालाई निशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न उपचार सहज र सरल ढङ्गले बनाउने वातावरण बनाउनु भन्दा पनि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि महँगी बढाउनुले नागरिकको स्वास्थ्यप्रति सरकारको बेवास्ता उजागर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारबाहीमा परेका ढाका कुमार श्रेष्ठको रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। पार्टीले गरेको कारबाही तत्काल कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले श्रेष्ठको रिटमाथि सुनवाई गर्दै रासोपालाई कारण देखाऊ आदेश जारी गरेको हो। दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो सार्वजनिक भएपछि रासोपाले सांसद र पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। उनले आफूलाई फसाउन षड्यन्त्र भएको भन्दै अदालतबाट क्लिन चिट लिएर आउने दाबी गर्दै रिट दायर गरेका थिए। म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईहरु मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यतिन्जेलको लागि धैर्य धारण गर्नु होला। मेरो कारणले जुन पार्टीलाई उपनिर्वाचनलाई चाहिँ जुन अहिले चाहिँ एउटा अप्ठ्यारो स्थिति परेको छ त्यसप्रति चाहिँ म क्षमा प्रार्थी छु र सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले पार्टीको उपनिर्वाचनमा हाम्रा 3 क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपले यो अडियोलाई चाहिँ तपाईले ध्यानमा नराखिकिन यो अडियो केही पनि होइन, यो चाहिँ फसाइएको सुनिश्चित गरिएको हो। जनवरीमा भएको चाहिँ जनवरीमा लगभग जनवरी फेब्रुअरीमा भएको चाहिँ अडियो अहिले ल्याएर हाल्नु भनेको एउटा सुनिश्चित किसिमले चाहिँ हाम्रो पार्टीलाई चारतिरबाट हान्ने एउटा प्रहार गरेको हो।
रासोपाले गरेको कारबाही सदर गर्दै सभामुख देवराज घिमिरेले उनको पद रिक्त भएको सदनलाई जानकारी गराइसकेका छन्। श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय आचरण तथा अनुशासन समिति लगायतलाई विपक्षी बनाएर सर्वोच्चमा मुद्दा दायर गरेका थिए। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभामा सांसद अमरेश कुमारको चर्ती कला। सभामुखले बोल्न नदिएको झुकमा अर्धनग्न। संसदीय मर्यादाको उल्लङ्घन भएकोमा चौतर्फी आलोचना। कारबाहीको माग। सुशासन र पारदर्शिताको गफ हाँक्ने प्रचण्डले 5 महिनामा पनि सम्पत्ति विवरण सार्वजनिक गरेनन्। सत्तारूढ दलकै नेताहरूको विरोध। जवाफदेहिताको अभाव। सहकारीबाट ठगिने क्रम जारी रहेको बेला व्यक्तिबाटै सहकारी ठगियो। विश्वासमा दिएको खाली चेक दुरुपयोग गरी 5 करोड ठगी। अदालतमा पुग्यो मुद्दा। रुस युक्रेन युद्ध मानवरहित ड्रोनमा केन्द्रित। रुसले प्रहार गरेका 35वटा ड्रोन नष्ट गरिएको युक्रेनको दाबी। रुसलाई विश्व समुदायले एक्ल्याउनु पर्ने जेलेन्स्कीको भनाई। र ए डिभिजन लेगमा मनाङ मर्स्याङ्दी क्लब र नेपाल पुलिस क्लब बीचको खेल 2-2 गोलको बराबरी। एफसी कुमलतार फ्रेन्ड्स क्लबसँग पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।